नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 22 पुग्यो। आज एकै दिन विभिन्न जिल्लामा थप 671 जनामा संक्रमण पुष्टि। उपचार विधि राम्रो भएकाले नेपालमा कोरोनाबाट मृत्यु दर कम भएको प्रधानमन्त्री ओलीको दावी। असहज अवस्थामा काम गर्नेको प्रशंसा गर्दै छाडेर विरोध गरेको असन्तुष्टि व्यक्त। राष्ट्रिय सभाबाट पनि संविधान संशोधन विधेयक सर्वसम्मतबाट पारित। संविधान संशोधनको पक्षमा 57 मत। भारतले हेपा प्रवृत्ति देखाई वार्तामा बस्न नचाहेको नेकपा प्रवक्ता श्रेष्ठको दावी। ऐतिहासिक तथ्य र प्रमाणको आधारमा मात्रै नेपालले आफ्नो विभागको दावी गरेको जिकिर। प्रकाशजन्य वस्तुको आयात प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउन सरकारलाई निर्देशन। ढलेका र सुकेका रुख उपयोगमा ल्याउन वन मन्त्रालयलाई ध्यानाकर्षण। अब खबर विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कैलालीको गोदावरी नगरपालिका ओडा नम्बर 4 46 वर्षीय पुरुष र लम्कीचुहा नगरपालिका ओडा नम्बर 2 43 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको हो। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। योसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 22 पुगेको छ। भएको 24 घन्टामा 2 जनाको दुःखद निधन भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र त्यहीँ मृत्यु भएको। स्वास्थ्यमा समस्या आएपछि धनगढीकै नवजीवन अस्पतालमा उपचार गर्न गएका उनलाई मिति 2077/2/31 कोरोना संक्रमित पुष्टि भएको। लगत्तै उनलाई प्रादेशिक अस्पताल सारिएको। उनको उपचारको क्रममा 2077 असार 3 बेलुका 7:52 मृत्यु भएको हो। यसै गरी लम्कीचुहा 2 कैलाली निवासी वर्ष 43 महिला मिति 2077 जेठ 31 टाउकोमा चोट लागेको र सब ड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नुअघि पिसिआर टेस्ट गर्न मिति 2077 असार 2 नमुना सङ्कलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 साँझ कोरोना पुष्टि भएको। तर उहाँको 77 असार 2 नै सङ्कलन गरिएको पिसिआर सङ्कलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। यसरी निधन हुनेहरूको दुःखद निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। प्रवक्ता गौतमका अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा बिहिबार 671 जनामा संक्रमण देखिएको हो। यो अहिलेसम्मकै एकै दिन संक्रमण देखिएको उच्च संख्या हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 7848 पुगेको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 महिला, मोरङको 1 महिला गरी 3, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा अछामका 11 महिला र 31 पुरुष गरी 42, बैतडीका 2 महिला 23 पुरुष गरी 25, बाजुराको 15 महिला 26 पुरुष गरी 41, भक्तपुरका 1 महिला र 2 पुरुष गरी 3, डडेलधुराका 7 महिला र 77 पुरुष गरी 84, कैलालीका 2 महिला र 19 पुरुष गरी 21, कपिलवस्तुका 2 महिला र 14 पुरुष गरी 16, काठमाडौँका 1 महिला र 1 पुरुष गरी 2, नुवाकोटको 2 पुरुष, रौतहटको 1 महिला र 33 पुरुष गरी 34, रूपन्देहीका 3 पुरुष,
सर्लाहीका दुईजना पुरुष, सिन्धुपाल्चोकका एकजना, ललितपुरका एकजना, नवलपरासीका एकजना र महोत्तरीका एकजना पुरुष हुनुहुन्छ। यसै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा सिन्धुलीको एकजना महिला हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा पर्वतका एकजना महिला र चारजना पुरुष गरी पाँचजना, चितौनको एकजना पुरुष, नवलपरासी पूर्वको एकजना पुरुष गरी जम्मा सातजना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा धनुषाका 29 जना पुरुष, बागलुङका 1 जना पुरुष, मनाङका 1 जना पुरुष, नवलपरासी पूर्वका 30 जना पुरुष, स्याङ्जाका 2 जना महिला र 7 जना पुरुष गरी 9 जना, पर्वतका 4 जना पुरुष, तनहुँका 15 जना पुरुष, गोर्खाको 1 महिला र 10 पुरुष गरी जम्मा 71 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 महिला 1 पुरुष गरी 3 जना, कपिलवस्तुका 1 जना पुरुष, पाल्पाका 6 जना पुरुष, रूपन्देहीका 2 महिला 7 पुरुष गरी 9 जना, रोल्पाको 1 जना पुरुष र नवलपरासीको 1 जना पुरुष गरी जम्मा 118 जना हुनुहुन्छ। र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमै अर्घाखाँचीका 6 महिला र 91 पुरुष गरी 97 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेको 3 पुरुष, बर्दियाको 1 महिला र 2 पुरुष, कैलालीको 1 महिला, दैलेखको 1 पुरुष गरी 8 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 4 जना पुरुष हुनुहुन्छ। त्यस्तै सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 6 जना महिला, 80 जना पुरुष गरी 86 जना, सुर्खेतका 8 जना महिला, 26 जना पुरुष गरी 34 जना गरी जम्मा 120 जना हुनुहुन्छ। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 2 जना पुरुष, बझाङका 1 जना महिला र 1 जना पुरुष, कञ्चनपुरको 2 जना पुरुष, कैलालीका 1 जना महिला र 19 जना पुरुष, डोटीको 5 जना पुरुष गरी जम्मा 31 जना हुनुहुन्छ। र आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ। र जम्मा संक्रमितको संख्या 7848 छ, त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना। र अहिलेसम्म 77 जिल्लामध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म पिसिआर विधिबाट 155,518 र आरडिटी विधिबाट 243,075 जनाको परीक्षण भएको छ। देशभरिका क्वारेन्टाइनमा 116,215 जना रहेका छन्। यस्तै 6,648 जना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। अहिलेसम्म 1,186 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 19 जना डिस्चार्ज भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपचार विधि र प्रतिरोध क्षमता आदिको कारण नेपालमा कोरोनाका कारण निधन हुनेको संख्या र संक्रमणको दर कम भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतमा विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले कोरोनाको सन्दर्भमा अन्य देशको तुलनामा नेपालको स्थिति राम्रो रहेको बताउनुभयो। उहाँले नेपालमा प्रति 10 लाखमा 0.7% संक्रमित रहेको बताउनुभयो। उहाँले संक्रमितहरू बढ्दै गएको देखिए पनि समुदायमा संक्रमण कमी नै रहेको बताउनुभयो। प्रति 10 लाखमा 0.7% यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा संक्रमित संख्या 247
रहेको छ। धेरै देशहरूको भन्दा यो कमै संख्या हो। टोटल टेस्टको हिसाबले हामीले 383,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण संख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ यसमा। अहिलेसम्म देशमा कम्युनिटीमा सङ्क्रमण फेरि पनि कम रहेको छ। ठुलो सङ्ख्या हामी सबैलाई थाहा छ, असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको सङ्ख्या ठुलो छ। प्रधानमन्त्री ओलीले नेपालमा बाहिरबाट आउनेको सङ्ख्यासँगै संक्रमित भएर आउनेहरूको सङ्ख्या पनि ठुलो भएकाले एकै पटक उनीहरूको व्यवस्थापन गर्नु कम चुनौतीपूर्ण बताउनुभयो। उहाँले आगामी फागुनसम्ममा नेपालमा कोरोना संक्रमण नियन्त्रणमा आउने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले काम गर्न छाडेर हिसाब किताब खोजेर बस्ने गरेको भन्दै प्रतिपक्षी दलप्रति परिस्थितिप्रति गम्भीर नबनेको आरोप लगाउनुभयो। उहाँले केही मान्छेहरू असहज अवस्थामा काम गर्नेहरूको प्रशंसा गर्नुभन्दा एक एक रुपैयाँको हिसाब किताब खोजेर बस्ने गरेको भन्दै गुनासो व्यक्त गर्नुभयो। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने यहाँ छ भनेर, 10 अरब त तल पठाइयो यही कामका लागि, महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टिनको बन्दोबस्त गर्नेहरूलाई, उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला, अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दै नै सजिलो छ, बहुतै दुःखका साथ कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्, त्यसमा गुण मान्नु त्यो छैन, अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ, त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी, त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण महालेखा परीक्षण यी सबै हुन्छन् र ती कुरा गरिमा महेश संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ, रुजु बेरुजु नियमितता अनियमितता यी सबै कुराहरू आउँछन्, हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन् यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिप्रतिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिन्छ, खोइ पैसा भनेर यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु, यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु, कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरब भन्दा बढीको बजेट प्रस्तुत गरिएको छ त्यो सम्पूर्ण बजेटको एक एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ, यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्,
त्यस कारण यस्तो ठान्न भएन कि म बाहेकहरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदै जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। प्रधानमन्त्री ओलीले सरकारले जे गर्दा पनि विरोध गर्नुपर्छ भन्ने मानसिकता देखिएको उल्लेख गर्दै, देश पीडित भएका बेला पनि कसैले भ्रष्टाचार गर्छ भने त्यस्तालाई कडा सजाय गरिने प्रतिबद्धता दोहोर्याउनु भयो। उहाँले कोरोना संक्रमण नियन्त्रण र रोकथाम प्रभावकारी नभएको, सामान खरिदमा भ्रष्टाचार भएको तथा परीक्षण सम्बन्धी सरकारको कार्यनीतिको विरोधमा हुँदै आएको विरोध प्रदर्शनप्रति पनि कटाक्ष गर्नुभयो। उहाँले राष्ट्रिय सभाले अतिक्रमित भूभाग समेटिएको नक्सा अनुसार निशान छाप संशोधनका लागि सरकारले ल्याएको संविधान संशोधन विधेयकमा व्यापक राष्ट्रिय सहमति र ऐक्यबद्धता देखिएकोमा धन्यवाद दिनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक। रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोरखा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ, स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोरखा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट। नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रीन टी एक्सट्राक्ट र नीम एक्सट्राक्टले दाँत र घिसालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको छ। नेपालको अध्यावधिक नक्सा अनुसार निशान छापमा रहेको नक्सा परिमार्जनका लागि राष्ट्रिय सभाबाट सर्वसम्मतले संशोधन पारित भएको हो। बिहिबार राष्ट्रिय सभामा छलफलपछि भएको मतदानमा जम्मा उपस्थित 57 सांसद सबैले संशोधनको पक्षमा मतदान गरेका थिए। जम्मा 59 राष्ट्रिय सभा सदस्य भए पनि अध्यक्ष 1 मतदान गर्न पाउँदैनन् भने 1 सिट खाली रहेको छ। उपस्थित सबै सांसदहरूले विधेयकको पक्षमा हस्ताक्षर गरेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारले ल्याएको संविधान संशोधन विधेयक सर्वसम्मतले पारित भएको घोषणा गर्नुभएको थियो। यसअघि गत शनिबार प्रतिनिधि सभाले उक्त संशोधनलाई सर्वसम्मतिले पारित गरेको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले राष्ट्रिय सभामा प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाबाट अब पारित भएको सूचना प्रतिनिधि सभालाई दिइनेछ। प्रतिनिधि सभामा पारित भएको सन्देश सुनाएर सभामुखले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुहुनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नेपालको निशान छापमा अध्यावधिक नक्सा समेटिनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भारतले नेपालमाथि हेपाह प्रवृत्ति देखाई वार्तामा बस्न नचाहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभा सदस्य श्रेष्ठले भारतको हेपा प्रवृत्तिका कारण वार्ता हुन नसकेको बताउनु भएको हो। नेपालको भूमि मिचेर नक्सा सार्वजनिक गरेको भारतलाई नेपालले पटक पटक कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरे पनि भारतले नचाहेको बताउनु भयो। हामी त्यसमा आतुर छौँ र लगातार प्रयत्न गरिराखेका छौँ। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गरेर त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्च स्तरीय समिति बनाइयो, त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौँ, माग गर्यौँ, भएन। तर 1919 नोभेम्बरको वारको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौँ, छिटोभन्दा छिटो वार्ता गरौँ भनेर भन्यौँ, तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। र अहिले पनि हामी भन्छौँ कूटनीतिक संवाद गरौँ, वार्ता गरौँ, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा त्यसको फैसला गरौँ भनेर हामी भनिराखेका छौँ। हामी त्यसको निम्ति तयार छौँ। अहिले भारतका थुप्रै पूर्व राजदूतहरू, जो नेपालकैमा राजदूत भइसकेकाहरू, विभिन्न कूटनीतिक व्यक्तित्वहरूले पनि
राजनीतिक पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र भारतको सरकारलाई छिटोभन्दा छिटो वार्तामा बस्न र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसबारेमा एउटा निष्कर्षमा छिटो पुग्न र नेपाल र भारतको सम्बन्धलाई कुनै पनि ढङ्गले नकारात्मक दिशातिर अगाडि नबढ्ने काम गर्न अनुरोध गर्न चाहन्छु। प्रवक्ता श्रेष्ठले भारतका थुप्रै कूटनीतिक व्यक्तिहरूले समेत नेपालसँग वार्ता नगर्नु भारतको गल्ती भएको बताएको उल्लेख गर्दै भारतलाई ऐतिहासिक तथ्यको आधारमा निष्कर्षमा छिटो पुग्न समेत आग्रह गर्नुभयो। उहाँले भारतले नेपालको भूभाग समेटेर नयाँ नक्सा समावेश गर्न संविधान संशोधन गर्न हुने तर नेपालले संविधान संशोधन गर्दा बताएको वातावरण बिग्रिएको भन्नु हेपाहा प्रवृत्ति भएको बताउनुभयो। प्रवक्ता श्रेष्ठले लिम्पिया धुरा लिपुलेक र कालापानी क्षेत्रको अतिक्रमित भूमि फिर्ता गर्न ऐतिहासिक तथ्य र प्रमाणको आधारमा मात्रै भनिएको बताउनुभयो। उहाँले भूमिको विषयमा विवाद रहँदा रहँदै पनि वार्तामा बसेर कूटनीतिक संवाद मार्फत नै समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। संसदीय समितिले पुराना ढलेका र सुकेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गरी काठजन्य वस्तुको आयात प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्रकृति समितिको बिहिबारको बैठकले काठ तथा काठजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कारवाही गरी पुराना तथा ढलेका र मरेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गरी आयात प्रतिस्थापन गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै सभापति पूर्णकुमारी सुवेदीले वनलाई नेपालको समृद्धिसँग जोड्न पुराना तथा ढलेका मरेका रुखहरूको अधिकतम उपयोग गर नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्दै हरियो वन नेपालको धनको नारालाई व्यवहारमा चरितार्थ गर्न पुराना रुखहरू तथा ढले परेका काठको पूर्ण क्षमतामा उपयोग गरी ठुलो मात्रामा भइरहेको काठजन्य वस्तुको आयातलाई प्रतिस्थापन गर्ने परिणाममुखी कार्यक्रम ल्याउन मन्त्रालयलाई निर्देशन दिने, वन जङ्गलको अवैध खनानी र काठ तथा काठेजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाइका साथ कारवाही गर्ने मन्त्रालयको ध्यान आकर्षण गर्ने, खनानी र काठ तथा काठेजन्य सामग्रीहरूको कानुन विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाइका साथ कारवाही गर्ने मन्त्रालयको ध्यान आकर्षण गर्ने। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन तस्करी घट्दै गएको बताउनु भएको छ। उहाँले वैज्ञानिक वन व्यवस्थापनको नाउँमा वन फडानीको काम भइराखेको भन्ने विषय उठेको र त्यसमा मन्त्रालयको ध्यान आकर्षण भएको स्पष्ट पार्नुभयो। राष्ट्रिय वन नीतिमा पनि वनको पूर्ण क्षमतामा बहुआयामिक रूपमा उपयोग गर्ने विषयलाई जोड दिएको मन्त्रालयले सोही अनुसार काम गरिरहेको जानकारी दिनुभयो। वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम पनि सोही अनुसार नै आएको मन्त्री बस्नेतले स्पष्ट पार्नुभयो। तर अहिले यो चोरी निकासीसँग जस्तो यो यतापट्टिको चोरी निकासीमा आधारित वन विनाशसँग अथवा गैर कानुनी काम कारवाहीसँग सम्बन्धित वन विनाशसँग यो विषय जोडिए त्यो नीतिगत रूपमै रिभ्यू गर्नुपर्ने विषय भयो भनेपछि त्यो अर्को छलफलको विषय हुनसक्छ। तर अहिले नीति कानुन निर्णय कार्यविधिहरूको आधारमा नै त्यो चलिराखेको विषय दोस्रो हो। अब रह्यो तेस्रो कुरा, यति हुँदाहुँदै पनि यही विषय पनि फेरि उपयुक्त ढङ्गले कार्यान्वयन भइराखेको छ कि छैन, वैज्ञानिक वन व्यवस्थापनको जो कार्यक्रम हो त्यो कार्यक्रम आफै पनि त्यो सही ढङ्गले कार्यान्वयनमा गइराखेको छ कि छैन, त त्यो कार्यान्वयनमा देखिएका समस्याको कारणले वन विनाश कतै बढिराखेको त छैन भन्ने विषय पनि जरुर अध्ययन र छानबिनको विषय चाहिँ देखिन्छ, गर्नुपर्ने त देखिन्छ। त्यसका त्यसको विषयमा नेपाल सरकारले एउटा उपयुक्त निर्णय पनि गरिसकेको छ, त्यसको अध्ययन छानबिनको वनस्पति विभागले रिसर्चका कामहरू पनि गर्छ, रिसर्चका कामहरू आफ्नो वनस्पति विभागले गरिराखेको हुनाले वनस्पति विभागले अहिले 77 जिल्ला प्रत्येक जिल्ला केही जिल्ला कम्प्लिट भइसक्यो, केही जिल्ला यो आर्थिक वर्षमा हामी कम्प्लिट गर्छौँ, बाँकी जिल्लाहरू प्रत्येक जिल्लामा उपलब्ध हुने 10 मुख्य जडीबुटीहरू के हुन्, 10 पनि प्रमुख 3 के हुन्, प्रमुख 3 पनि अलिक मुख्य 1 के हो, रिसर्च बेस्ड हामीले यो अत्यन्त काम अगाडि बढाइराखेका छौँ। जस्तै यही आधारमा जडीबुटी सङ्कलन गर्ने वन जङ्गलबाट सङ्कलन गर्ने कुरा मात्र होइन, यसको खेती विस्तार गर्ने
अनि प्रोसेसिङ र म्यानुफ्याक्चरिङ अब र अझ एक्सपोर्टसम्मको ब्रान्डिङ गरेर एक्सपोर्ट गर्नसम्मको एउटा भ्यालु चेनमा जैविकको कार्यक्रमको बारेमा हामीले बनाएको छ। दोस्रो कुरा, अब तेस्रो कुरा चाहिँ मैले वन निगमको कुरा पनि भनिसकेँ, कृषि वनको कार्यक्रम पनि डिग्रेडेड ल्यान्डमा अझ कृषि प्रजातिका खेती विस्तारको कुरा होला, त्यसपछि गएर चाहिँ एग्रिकल्चरल ल्यान्डमा चाहिँ फरेस्ट प्रोटेक्ट स्पेसिसहरू पनि होला, यो दुवै ढङ्गले मिल्ने गरेर नै एग्रो फरेस्ट्रीको हामीले एउटा अभियान बनाउने नेचर बेस्ड टुरिज्मको कुरा, प्रकृतिमा आधारित पर्यटनको कुरा भइ नै हाल्यो, त्यसमा हामीलाई केही प्रोजेक्टहरू पनि संविधानले वन क्षेत्रको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएकाले मन्त्रालयले सिधै कुनै पनि कार्यक्रम सञ्चालन गर्न नसक्ने भएकाले सबै कार्यक्रमहरू प्रदेश सरकार मार्फत सञ्चालन गरिएको बताउनुभयो। उहाँले लकडाउनको अवधिमा वन फडानी र वन्यजन्तु चोरी सिकारीका घटना बढ्न सक्ने भन्दै मन्त्रालयले प्रधानमन्त्री कार्यालय मार्फत सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई सचेत गराइएको जानकारी समेत दिनुभयो। आजलाई नागरिक खबर यति नै, अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 22 पुग्यो, आज एकै दिन विभिन्न जिल्लामा थप 671 जनामा संक्रमण पुष्टि। उपचार विधि राम्रो भएकाले नेपालमा कोरोनाबाट मृत्यु दर कम भएको प्रधानमन्त्री ओलीको दावी, असहज अवस्थामा काम गर्नेको प्रशंसा गर्न छाडेर विरोध गरेको असन्तुष्टि व्यक्त। राष्ट्रिय सभाबाट पनि संविधान संशोधन विधेयक सर्वसम्मतबाट पारित, संविधान संशोधनको पक्षमा 57 मत। भारतले हेपा प्रवृत्ति देखाई वार्तामा बस्न नचाहेको नेकपा प्रवक्ता श्रेष्ठको दावी, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा मात्रै नेपालले आफ्नो विभागको दावी गरेको जिकिर। प्रकाशजन्य वस्तुको आयात प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउन सरकारलाई निर्देशन, ढलेका र सुकेका रुख उपयोगमा ल्याउन वन मन्त्रालयलाई ध्यानाकर्षण।